त्यस्ता पैसाका पिटोहरूलाई धेरै अगाडि लात हानेर निस्किएको शिरमा कफन बाँधेर निस्किएको छोरो हुँ। खबरदार, कसैले बदनाम गर्नका लागि यो देशमा काङ्ग्रेस हुनु नै दुर्भाग्य। काङ्ग्रेसले देश विकास सोचेको पनि छैन, देखेको पनि छैन। केपी शर्मा ओली। पछिल्लो समय नेपालमा छोरीभन्दा छोरा धेरै जन्मिए, कारण यस्तो छ। रङ्गशालाको विषयमा सुन्तली भन्छिन् कि मलाई सफाई दिऊ कि सजाएँ। विदाई गर्दै कक्षा बाह्रका विद्यार्थीले साथीको सर्टमा लेखे अब खाडीमा भेटौँला। झुटो विवरण पेश गरी जन्म दर्ता बनाउने तिनजना पक्राउ। मोबाइल चोरी गर्ने र खरिद गर्ने दुवैजना पक्राउ। गोठमा आगलागी हुँदा 20 बाख्रा जले, पुरै गाउँ शोकमा डुब्यो। बाख्रा मारेको बदला लिन शिखरमा 20 हालेर मारियो बाघ। र भर्खरै रवि लामिछानेको पार्टीले गर्यो यस्तो निर्णय कि रवि लामिछाने सरकारमा गएर पुनः गृहमन्त्री बन्लान् त। सब जानकारी आजको यो भिडियोमा। यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई लिएर आलोचना बढ्न थालेपछि कलाकार कुञ्जना घिमिरे सुन्तरीले सफाई वा सजायको माग गरेकी छिन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत लामो स्ट्याटस लेख्दै आफूहरूमाथि गरेको आलोचनाप्रति आक्रोश व्यक्त गरेकी हुन्। आफूलाई बिना कुनै गल्ती अश्लील तस्विरहरू पठाउँदै विभिन्न तुच्छ गालीको बर्सात भइरहेको उनले बताएकी छिन्। आफूलाई आउने गरेको नङ्ग तस्विर र नकारात्मक प्रतिक्रियाको कारण मानसिक यातनामा विच्छित भएको उनले स्टार्टर मार्फत बताएकी छिन्। उनले भनेकी छिन्, म पनि मान्छे हुँ, धेरै मन दुखेको छ। राज्य र राष्ट्रसँग धुर्मुचीले केही समय धैर्य गर भन्दै गर्दा यतिका समय सुन्नै नसकिने शब्दहरूका गाली गलौज सहँदै आएँ र आज म मानसिक यातनाले विक्षिप्त भएकी छु। अब सुन्ने र सहने शक्ति छैन। धुर्मु सुन्तली फाउन्डेसनले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माणको काम अघि बढाएका थिए, तर आर्थिक अभावका कारण उक्त रङ्गशाला अल्पत्र परेको छ। त्यस्तै दर्शकबिन, सामान्यतया विद्यालयको विदाई सन्देशमा भविष्यको शुभकामना दिइन्छ वा फेरि भेट बाचा गरिन्छ। भक्तपुरको बागेश्वरी माविबाट विदाई हुँदै गरेका कक्षा बाह्रका एक विद्यार्थीले आफ्नो साथीको सर्टमा लेखेको सन्देश यति बेला भाइरल बनेको छ। खाडीमा भेटौँला। काभ्रे प्लाञ्चोकको तिमाल घर भएका निराजन मैनालीले बुधबार विद्यालयमा आयोजित कक्षा बाह्रको विदाई कार्यक्रममा आफ्ना साथी निरज तामाङको पिठुमा खाडीमा भेटौँला भन्ने सन्देश लेखेका हुन्। साथीले मेरो सर्टमा जापानको यात्रा सफल रहोस् भनेर लेखे। मैनालीले भने, तर मलाई त्यो विश्वास लागेन, त्यसैले खाडीमा भेटौँला भनेर उसको सर्टमा लेखे। पार्ट टाइम काम गरेर पढ्दै आएका मैनालीले आफूले योभन्दा बढी पढ्न नसक्ने बताए। काम गर्दाको अनुभव र मुलुकको अवस्था देखेर यहाँ टिक्न सकिन्न भन्ने लाग्यो। उनले भने, अब बाहिर जाने तयारीमा छु। सानो उमेरदेखि ब्याङ्कमा काम गर्ने सपना पालेका मैनालीले त्यो सपना पनि पुरा नहुने देखेर बाहिर जान लागेको सुनाए। यस्तै धारणा राखे निरज तामाङले पनि। साथीले आफ्नो सर्टमा खाडीमा भेटौँला भनेर लेखे पनि पहिलो प्राथमिकता भनेको भाषा पढेर
जापान अथवा कोरिया जाने रहेको उनले सुनाए। सिन्धुपाल्चोक बेलिफाका निरञ्जनले सुरुमा पढ्ने क्रममा सफ्टवेयर इन्जिनियर बन्ने सपना पालेका थिए। सानामा देखेका सपना हराउँदै जाँदा रहेछन् उनले भने। उहिले त कसरी हुन्छ विदेश जाने मात्र भन्ने मनमा आएको छ। यहाँ बसेर पढाइलाई निरन्तरता दिन नसकेकाले नसक्ने भएपछि बाहिर जाने सोच्ने सोचले जितेको उनले सुनाए। त्यस्तै दर्शकबिन प्रहरीले मोबाइल चोरी गर्ने र सोही चोरीको मोबाइल खरिद गर्नेलाई पक्राउ गरेको छ। भक्तपुर नगरपालिका वार्ड नम्बर 10 कमला विनायक स्थित पुष्कल रञ्जित कारले सञ्चालन गरेको मोबाइल पसलबाट मोबाइल चोरी गर्ने काभ्रे पलाञ्चोक महाभारत घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 माछा पोखरी बस्ने वर्ष 22 जिनलाप घिसिङ तथा चोरीको मोबाइल किनबेच गर्ने लमजुङ सुन्दर बजार एक घर भई हाल काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 बालाजु नै बस्ने वर्ष 30 रामशरण अछामीलाई पक्राउ गरेको हो। यसअघि फागुन 24 गते राति 1 बजेको समयमा भक्तपुरको कमल विनायकमा पुष्कल रञ्जिताले सञ्चालन गरेको मोबाइल पसलबाट मोबाइल चोरी भएको उजुरी परेको थियो। प्रहरी वृद्ध जगाती भक्तपुरले निवेदनको आधारमा अनुसन्धान गर्दै जाँदा विभिन्न कम्पनीको 12 थान मोबाइल चोरी भएकोमा चोरी भएका मोबाइलहरूमध्ये फागुन 8 गते विभिन्न कम्पनीका 8 थान मोबाइलसहित चोरी कार्यमा संलग्न जिनलाप घिसिङ पक्राउ परेका थिए। साथै फागुन 14 गते काठमाडौँ बुढानी कण्ठमा राजकुमार दङ्गालले सञ्चालन गरेको चाहना मोबाइल मार्ट तथा फागुन 16 गते जोरपाटीको अशोक सापकोटाले सञ्चालन गरेको सापकोटा मोबाइल सेन्टरमा समेत निज जिनलाप घिसिङले चोरी गरेको अनुसन्धानको क्रममा खुल्न आएको भक्तपुर प्रहरी परिषद सूचना अधिकृत वसन्त पाठकले बताउनुभयो। त्यस्तै दर्शकबिन झुटो विवरण पेश गरी जन्म दर्ता बनाउने 3 जना पक्राउ परेका छन्। धादिङको ज्वालामुखी गाउँपालिका 6 का श्याम बहादुर नगरकोटी, उनकी श्रीमती हिममाया नगरकोटी र चितवनको रत्ननगर 12 टाँडी घर बताउने आमिर खान पक्राउ परेका छन्। 57 वर्षीय नगरकोटी दम्पतिले 22 वर्षीय खानलाई आफ्नो छोरा रोशनी नगरकोटी हो भनी वडा कार्यालयमा झुटो विवरण दिई जन्म दर्ता प्रमाणपत्र बनाइएको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक सन्तु लाल प्रसाद जयसवालले जानकारी दिए। झुटो विवरण पेश गरेर बनाएकै जन्म दर्ताको आधारमा नेपाली नागरिकता वंशज प्रमाणपत्रका लागि अनुसूची 1 बमोजिमको फारम समेत भरिसकेपछि शङ्का लागि वडा कार्यालयले प्रहरीलाई खबर गरेपछि अनुसन्धान गर्ने क्रममा झुटो प्रमाणित भएको उनले जानकारी दिए। पक्राउ परेका 3 जनालाई झुटो विवरण पेश गरी जन्म दर्ता प्रमाणपत्र बनाएको कसुरमा मुद्दा दर्ता गरिएको प्रहरी नायक उपरीक्षक जयसवालले जानकारी दिए। उनीहरूलाई धादिङ जिल्ला अदालतले आज 4 दिनको म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन नेपालमा छोरीभन्दा छोरा बढी जन्मिएको पाइएको छ। आज सार्वजनिक गरिएको राष्ट्रिय जनगणना छोरा 52.8% र छोरी 47.3% जन्मिएको पाइएको छ। जनगणना अनुसार एक वर्षको बिचमा कुल 4,22,12,935 जना बच्चा जन्मिएका थिए। तीमध्ये 2,18,074 जना छोरा र 1,94,861 छोरी जन्मिएका थिए। जनगणना अनुसार 10 वर्षमा 15-49 वर्षका कुल 61,45,039 विवाहित महिलाले हालसम्म 1,27,99,969 बच्चा जन्माएका छन्। नेपालमा 15-49 वर्षका विवाहित महिलामध्ये 12%ले कुनै पनि जीवित बच्चा नजन्माएको पाइएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा अनुसार 61,45,039 विवाहित महिलामध्ये 12%ले बच्चा नजन्माएको पाइएको छ भने 2 जना जीवित बच्चा जन्माएका महिलाको सङ्ख्या सबैभन्दा बढी 33% रहेको छ। यस्तै 1 जना मात्र जीवित बच्चा जन्माउने
विवाहित महिला 23.1% रहेका छन् भने 9 वा सोभन्दा बढी जीवित बच्चा जन्माउने महिला 0.1% छ। जीवित जन्मेका बच्चाहरूमध्ये 3.2% मूल्य भएको पाइएको छ। राष्ट्रिय जनगणना धेरै जस्तो व्यक्तिगत 34.4% पहिलो विवाह 18-20 वर्षको उमेरमा भएको पाइएको छ भने दोस्रोमा 15-17 वर्षको उमेरमा पहिलो विवाह हुने व्यक्तिहरू 22.3% रहेका छन्।